अनि तपाईको सानो स्कूटर आको यो हामी हेर्न पो आको त भाइ त हामी बाइक हेर्न आको बाइक हेर्न आको मा के गर्न आको त बाइक हल्लिन आको What up, what up, what up? From Acadium City, representing high school aliens and my mama. This is the cover of the Sunday Nunsala Bopper is on this way. That's very pretty. No, I'm doing it. I say, Kusuma, Tamaku Samu, I know you'll be the event, but you could do it. And you will do it. Take them lamb with the wife. I never had many very, very into the art to be the one I could only say, I'm the good old season. I'm going to go to the bullet. I'm going to अनि अहिले चाहिँ हामी गोदावरी जान लागेको होइन अनि गोदावरी चाहिँ अब चार पाँच दिन भइसक्यो गएको त्यसो हरियाली छ अब पानी पनि सिजन भएर होला होइन भर्खर भर्खर अनि त्यसपछि हरियालीकै छ बगाल बाटो भनेको एकदम बक्खन छ होइन अनि त्यसपछि यहाँबाट चाहिँ यो के भन्छ माइक्रोहरू बसहरू लाग्छ होइन साधन लाग्दैछ यहाँ चाहिँ अनि लाग्छ होइन अनि त्यसपछि अहिले हामी आइपुग्नु लाग्यो अब यसो बिस भेट हुन्छ नि साथीहरू ल यसो बिस भेट हुन्छ ल कस्तो फ्रीको ओ दिदी त्यहाँ बाटो चाहिन्छ भने क्या तपाईँ नै ल्याइदिनु है त कस्तो काहीँ नि यहाँनिरको तपाईँको हो र नेम तपाईँको नेम हो यो हँ यो मेरो मेरो पार्किङ कस्टमर होइन कस्तो कस्टमर यो मेरो यो मैले बाइक पो हेर्ने ठाउँ त कस्तो कस्तो कस्टमर होइन हामी हेर्न पो आएको तपाईँको यो सार्न आएको हो हामी सार्न आएको तपाईँको यो हामी तपाईँको सार्ने स्कुटर आएको यो हामी हेर्न पो आएको त बाइक हामी बाइक हेर्न आएको बाइक हेर्न आएको के मैले हुँदैन त भने राम्ररी भने तपाईँले कस्तो किन मिलाउने स्कुटर त्यो सार्ने त्यहाँ फेरि भिडियो छिन नपाउला नि फेरि सबैजना थाहा होला अहिले भित्र नचिन्दा फेरि ल साथीहरू अहिले चाहिँ हामी यता आइपुगिसक्यौँ कहाँ हो सबै यो गोदावरी बोटानिकल गार्डनमा हामी छिर्यौँ अनि छिर्ने बेलामा पार्किङ गर्ने बेलामा अब रमाइलो अनुभव मैले तपाईँलाई देखाइसकेँ भिडियोमा एकछिन रमाइलो भएछ साधालाई भएछ छिटो जाने विचार थियो मुखामुखले बाजे त जति बाजे नि बाजा भयो है मुखले त जे भन्यो भन् जति बाजे बाजे हात हाल्नु चाहिँ भएन हात चाहिँ हाल्नु भएन हात हालेर चाहिँ हामी छिटो नि प्रयास गर्थ्यौँ अनि धेरै पछि हो म यो तिन चार वर्षपछि गोदावरी छिरिरहेको छु म चार पाँचचोटि भइसक्यो गोदावरी आएर मलाई के हान्दैन आज भोलि साहबहरूलाई यहाँ साहबहरूको भिडियो सुट गर्नुपर्ने रे त्यही भएर हो यो नहाल किन त्यो भिडियो सुट होइन Talking to me with your eyes I get a hint of the perfume that I like Wear it like a disguise I come around with the perfect alibi Midnight pouring my heart out like it's water Tick tock, you know this night ain't getting younger अनि युट्युबको च्यानलको नाम के राख्ने त भन त फ्री फायर गेमिङ अनि तिम्रो अनि युनिक नाम राख्नु पऱ्यो नि त अनि यो च्यानलको टक्क राम्रो फ्री फायर किङ महरा ए महरा किङ अँ नाइस यार धेरै समयको थकान मेटाउनको लागि हामी यहाँ विश्राम गरिरहेको छौँ हाम्रो प्यारोभन्दा प्यारो चिप्स खाँदै हामी के भन्छ मनोरञ्जन गर्दैछौँ तिमी यहाँ बसिरहेको छौ नि देखेर तिमीलाई के भन्नु छ सेम विदेश विदेश भएको चाहिँ के हुन्थ्यो अरे अहिले
विदेश में भागे तुम के भन्छ के हुन्छ रे अहिले टक्क यहाँ निर अब डोरिटो सोरिटो बोरिटो सोरिटो हुने कि बर्गर सर्गर फ्राइज हुने के हुन्छ ए चिप्स खान पर्दैन थियो है चिप्सको सट्टामा अर्कै हुन्थ्यो है पानीको सट्टामा पानीको सट्टामा कफी हुन्थ्यो होला त्यो कोल्ड ड्रिङ्क्सहरू के हुन्थ्यो होला होइन त्यस्तै हो काम आयो ल साथीहरू होइन सिङ्गल चाहिँ यहाँ बोटानिकल गाउँमा नहुने रहेछ होइन यहाँ देख्न सक्नुहुन्छ यहाँ छुट्टै सिन चलेर छाता गरेर भाइ अब त्यहाँ छ सबैतिर कपालै कपाल देखिरहेको छ यहाँ आफूलाई गाह्रो पऱ्यो अब यहाँबाट लागिन्छ साथीहरू